अक्सिजन पनि पुग्छ नि त। एउटा हेमोग्लोबिनले थोरै मात्रामा हेमोग्लोबिनले अक्सिजन छोडेर त हुँदैन, धेरै ब्लड फ्लो भयो भने न धेरै आरबीसी जान्छ, त्यसको लागि ब्लड भेसल त वाइड हुनु पर्यो। सो नेचरले उसलाई जिम्मा दिएको छ तिमी त्यहाँ अक्सिजन छोड्न साथ नाइट्रिक अक्साइड पनि छोड्नु, जसले गर्दा ब्लड भेसलको वालमा भएको स्मुथ मसल चाहिँ रिल्याक्स भएर डाइलेट होस्। डाइलेट भनेको वाइड हुनु है त, बुझ्यौ त यो कुरा? सर एनो चाहिँ कसले क्यारी गरेको हुन्छ? हेमोग्लोबिनले। हेमोग्लोबिनले नै क्यारी गर्छ है त। अर्को हेमोग्लोबिनको काम के त? इट एक्ट एज अ मोस्ट इम्पोर्टेन्ट बफर अफ द ब्लड, पीएच मेन्टेनेन्समा काम गर्यो। अब किन कसरी कुरा अगाडि बढ्दै गएपछि भनौँला, अहिले यति बुझा है त। आरबीसी को 1/3 आरबीसी इज इक्वल टू हेमोग्लोबिन। आरबीसी को कति भाग, आरबीसी को कति भाग चाहिँ हेमोग्लोबिनले ओगटेको हुन्छ त भन्दा 1/3, त्यो भनेको कति % त? लगभग 33.33। यसलाई सजिलोको लागि बुकमा 35-36% लेखा हुन्छ, हामी 34% मान्यौं। सो व्हाट इज द कन्सन्ट्रेसन अफ हेमोग्लोबिन इन अ एभरेज साइज आरबीसी भन्दाखेरि 34%। त्यसलाई मीन सेल हेमोग्लोबिन कन्सन्ट्रेसन एचसी भन्छ। मीन लेख है यो, सेल हेमोग्लोबिन कन्सन्ट्रेसन। यो चाहिँ किन सोध्छ त भन्दाखेरि ब्लडको रिपोर्टमा हुन्छ त्यहाँ एमसीएचसी मीन सेल हेमोग्लोबिन कन्सन्ट्रेसन इज 20% भनेर दियो भने नर्मल हो त? तिमीलाई आइडिया त छ नि, मिनिमम पनि यति त हुँदो रहेछ हैन। 20% छ भने आरबीसी को नम्बर संख्या त एकदमै ठीक छ, काउन्ट आरबीसी को काउन्ट मेरो शरीरमा ठीक छ, तर म एकछिन हिँड्न साथ थाक्छु, स्यास्या हुन्छ, गाह्रो हुन्छ, एकदमै कमजोरी फिल हुन्छ भने, यङ मान्छे छ भने दिमागमा एउटा कुरा, धेरै कुरा मध्ये एउटा यो पनि कुरा आउनुपर्छ एज अ मेडिकल प्रोफेसनल कि हुन सक्छ यो मान्छेले हिँड्दै गर्दा एनर्जी नपुगेको हुन सक्छ शरीरमा। एनर्जी त खाएको छ मजाले, ग्लुकोज त टन्नै पुगिरहेछ। अब ग्लुकोज अक्सिजनसँग रियाक्ट भयो भने न एनर्जी निस्किने हो हैन। अब अक्सिजन छैन, फोक्सो ठीक छ, सास फेरिरहेछ मजाले भनेपछि अक्सिजन क्यारियरकै मात्रा कम छ कि? अक्सिजन क्यारियर त हेमोग्लोबिन हो। अब त्यसको लागि एमसीएचसी ल्याबमा त्यसलाई हेर त एकचोटि ल्याबमा गएर एमसीएचसी ठीक छ कि छैन, एउटा हेमोग्लोबिन आरबीसी मा जति हुनुपर्ने त्यसको कन्सन्ट्रेसन ठीक छ कि छैन भनेर चेक गर्नुपर्छ। अनि हामी त्यो रिपोर्ट आउँछ एमसीएचसी भनेर अब कम छ भने हेमोग्लोबिन राम्रोसँग बनेकै रहन्छ। त्यसैले हामी के गर्छौं त? हेमोग्लोबिन त हेम र ग्लोबिन मिलेर बन्छ। हेम मा के हुन्छ? आइरन हुन्छ। ग्लोबिन भनेको प्रोटिन हो। अब चेक गर्नु पर्यो यो मान्छेमा प्रोटिनको मात्रा कम भएको छ कि खाकै छैन कि प्रोटिन खाएको छैन होला, अनि प्रोटिन नपुगेपछि ग्लोबिन कसरी बन्ने त है त? अथवा प्रोटिन खाइरहेछ आइरनै छैन, आइरन नभए हेम कसरी बन्ने त? त्यो कुराहरु पहिला चेक गर्नुपर्छ। सुनिरहेछौ? यस सर। ल ठीक छ। सो यो कुराहरु मीन सेल हेमोग्लोबिन कन्सन्ट्रेसन, दिस इज भेरी भेरी इम्पोर्टेन्ट। यो टर्मिनोलोजी याद हुनुपर्छ। प्रोटिन एलर्जी छ भनेर के टेस्ट गर्नु पर्छ? विभिन्न टेस्ट हुन्छ त्यसको है। एलाइजा टेस्टहरु पनि प्रोटिनकै टेस्ट हो। तिमीले अब प्रोटिनको कुरा गरिहाल्यौ, SNOW DROP, यो ओ काट्दिने। तिमीले एन्ट्रान्सकै लागि एउटा कुरा याद होला, यसबाट तिमीले वेस्टर्न ब्लड टेस्ट सुनेको होला। वेस्टर्न ब्लड टेस्ट एचआईभी को, वेस्टर्न ब्लड टेस्ट के रहेछ त? एचआईभी को कन्फर्म टेस्ट हो। एचआईभी कन्फर्म गर्नलाई गरिने टेस्ट वेस्टर्न ब्लड हो। अनि सोध्छ एक्जाममा एकचोटि सोधेको पनि छ, वेस्टर्न ब्लड टेस्ट के को टेस्ट हो? प्रोटिन को टेस्ट हो। नर्दर्न ब्लड टेस्ट के को टेस्ट हो? आरएनए को टेस्ट हो। साउदर्न ब्लड टेस्ट के हो? डीएनए को टेस्ट हो। यसरी SNOW स्नो ड्रप यसरी लेख्ने। अनि यो कहिलेकाहीँ सोध्छ साउदर्न ब्लड, नर्दर्न ब्लड टेस्ट के को टेस्ट हो? वेस्टर्न ब्लड टेस्ट
कन्फर्मेटरी टेस्ट फर एचआईभी त हो, तर के टेस्ट गरिन्छ? प्रोटिन टेस्ट गरिन्छ है त। अब सिम्पल कुन प्रोटिनसँग एलर्जी छ त्यो खुवाएर मात्रै हेर्दा पनि हुन्छ हैन। एलर्जी के छ सो यतिकै र्यासेसहरू आउन सक्छ है त, अरु सिम्पटम्सहरू देखाउन सक्छ। साउदन चाहिँ के को लागि हो? सर एकचोटि स्नोड्रपको फेरि भन्नु न। के भन्यो? त्यो एकचोटि स्नोड्रपको फेरि भन्नु। सुनेन? एस र एन को फुल फर्म साउदर्न जस्तै वेस्ट छ नि, साउथ वेस्ट नर्थ साउथ हो। साउदर्न त्यो चाहिँ के नर्दर्न सर? यो त्यो परेन अहिले। यो वेस्टर्न ब्लड टेस्ट चाहिँ के को टेस्ट हो? कन्फर्मेटरी टेस्ट फर एड्स। के को टेस्ट हो भन्दा प्रोटिन टेस्ट गरिन्छ। यसको चाहिँ आरएनए टेस्ट, यसको पनि डीएनए टेस्ट, त्यति मात्रै गरेर धेरैमा गरिन्छ यो। युजुअली सार्कोडोसिसहरुमा हैन, जहाँ चाहिँ एब्नर्मल प्रोटिनहरुको डिजिजहरु हुन्छ त्यसमा गरिन्छ प्राय। सो त्यो चाहिँ परेन, खाली डीएनए को टेस्ट हो कि आरएनए को, यसमा यो कन्ठै हुनु पर्यो यो है त। अब यहाँ सर अनि ओबाट चाहिँ हजुर ओ क्यान्सिल ओ क्यान्सिल ओ चाहिँ क्यान्सिल। यो त अब याद गर्नुलाई अब बनाएको छ बनाउनेले, मैले बनाएको हैन। अब यहाँ अब हेमोग्लोबिन, एउटा हेमोग्लोबिनले 4 अक्सिजन क्यारी गर्छ हिजो हामीले भन्यौं। अब सोच हेमोग्लोबिनमा आइरन छ नि त, 1 ग्राम हेमोग्लोबिनले 1 ग्राम हेमोग्लोबिनमा त मिलियन्स अफ हेमोग्लोबिनको मोलिक्युल हुन्छ। सो सोच उले 1 ग्राम हेमोग्लोबिनमा कति आइरन हुन्छ कन्टेन्ट, कति हुन्छ होला ल भन त। 1 ग्राम hemoglobin contains how much iron? 14 देखि 18 3.34 के होला युनिट भन्देउ त ल। ग्राम पर डाइलेट। अब 1 ग्रामले 1 ग्राम हेमोग्लोबिन मा 3 ग्राम 3 भन्दा बढी ग्राम आइरन आँट्छ त। मुसाले हात्ती बोक्न सक्छ, यो पक्कै पनि मिलिग्राम होला। यो के हो? मिलिग्राम। बुझिरहेछ मैले भन्न खोजेको कुरा? यो झुक्याउँछ एन्ट्रान्समा। 1 ग्राम हेमोग्लोबिन क्यारी 3.34 ग्राम दिएको हुन्छ एउटा अप्सनमा, एउटामा 3.34 मिलिग्राम दिएको हुन्छ। हतार हतारमा 3.34 घोकेको हुन्छ सबैले, अनि एक्साइटेड भएर अप्सन ए मै राखिदिएको हुन्छ। झट्ट टिक लाग्यो, छोयो कि गयो। त्यही भएर अलिकति धैर्यता पनि हुनुपर्छ है त। हो हेमोग्लोबिन कन्टेन्ट मिनिमम पनि 34% हुनुपर्छ। कन्सन्ट्रेसन एउटा एभरेज साइज आरबीसी मा है त 30 भन्दा बढी हुनुपर्छ। सर त्यो प्रोटिन को कन्सन्ट्रेसन हो सर 3.34 mg सर। अरे बाबा हेमोग्लोबिन को हो। हेमोग्लोबिनमा प्रोटिन पनि छ नि त। प्रोटिन को मात्रै कन्सन्ट्रेसन हैन, हेमोग्लोबिन को कन्सन्ट्रेसन इन अ सिंगल आरबीसी, एभरेज साइज जुन आरबीसी छ, एउटा आरबीसी मा सरदर कति परसेन्टेज हेमोग्लोबिन छ त भन्दा 1/3 कन्टेन्ट त छ। त्यो भनेको कति परसेन्ट भाग ओगटेको छ त? 30% भन्दा बढी, 34% अहिले हामीले निकाल्यौं नि त 1/3 बाट है त। ल सो 1 ग्रामले कहिले पनि 3.34 ग्राम, यो झुकिन सक्छ भने 10 चोटी भनिसके मैले, ध्यान दिनु यहाँ, यो मिलिग्राम हो। त्यसपछि अर्को सोच, 1 ग्राम हेमोग्लोबिनले कति चाहिँ ऑक्सिजन क्यारी गर्छ? 1.34 ml। हजुर 1.34 ml। 34 ml। एकदमै करेक्ट, एकदमै राम्रो। अब झुकिन्छ कहाँ? म पनि झुकेको थिएँ कुनै बेला एन्ट्रान्स दिँदाखेरि, मोडल एन्ट्रान्सहरु दिँदाखेरि शनिबारको। के हुन्थ्यो त भन्दाखेरि यहाँ पनि 34 यहाँ पनि 34 छ। अप्सनमा 1 ग्राम हेमोग्लोबिन कन्टेन्स 1.34 मिलिग्राम, 1.34 ग्राम आइरन, यसरी दिने क्या, झुकिन्छ। त्यही भएर यो 1 ग्राम हेमोग्लोबिन कन्टेन्स यति अक्सिजन, यो आइरन कै हो भनेर कसरी बुझ्ने त? आइरन त फलाम हो, फलाम भारी हुन्छ। सो 3.34 वाला नै आइरन सँग रिलेटेड कुरा हो, भारी हुन्छ, ग्यास हो। यो अक्सिजन यो हलुको हुन्छ 1.34 अनि यो एमएल मा नापिन्छ भोल्युम यसको भनेर। यसरी कन्फ्युज नहुने गरी केलाई पढ्ने, नभए फेरि हतार हतारमा अहिले त पत्यारो नलाग्ला। रियल एन्ट्रान्समा यही कुल स्टेट अफ माइन्ड हुँदैन, अनि अलिकति छोयो कि गल्ती भइहाल्छ। 1 मार्क्सले फेरि र्याङ्क 100 150 तल गयो भने लफडा हुन्छ। ल अब करेन्ट लाग्छ हो यसमा त।
अब यहाँ what is the normal lifespan of RBC? 120 days. 120. 127 days. ल अप्सन दिन्छु है त नर्मल लाइफ स्प्यान अफ आरबिसी इज है त 90 days 90 to 120. करेक्ट इट्स 90 to 120 days हो सुदीपले एकदमै करेक्ट भन्यो 100 to 120 मिनिमम पनि 100 days हुन्छ त्यही भएर त्यो रेन्जमा 100 देखि 120 दिन हुन्छ लाइफ स्प्यान अफ आरबिसी यो रेन्जमा जे अप्सन छ त्यसमा टिक लाउने 120 भनेर कण्ठ गर्ने हैन है त अब आरबिसी 120 दिन पुगेपछि के हुन्छ त भन्दा फुट्छ किन भन्दाखेरि आरबिसी भित्र न्यूक्लियस त छैन न्यूक्लियसको पीएच के रे एसिडिक कि बेसिक Alkaline. Basic. न्यूक्लियस भित्र डीएनए आरएनए हुन्छ नि अनि डीएनए न्यूक्लियस भित्र हुन्छ भने त्यसको फुल फर्म के हो डीअक्सिराइबो न्यूक्लिक एसिड एसिडिक पीएच हुन्छ तर अर्ग्यानिक भएको कारणले गर्दा स्लाइटली एसिडिक मात्रै हुन्छ धेरै एसिडिक भयो भने बनेको प्रोटिनहरु ट्रान्सक्रिप्सन ट्रान्सलेसनबाट डिनेचुरेसन भइहाल्छ नि है त त्यही भएर यसरी याद गर्ने आरबिसी लाइफ स्प्यान 920 22 हैन नि त्यो बिनाले लेखेको छ 100 देखि 120 हो 100 देखि 120 हो है त अब एउटा आरबिसी 120 दिन पुग्यो भनेपछि अब त्यसको मेम्ब्रेन स्याचुरेट हुन्छ क्या लाइफ अब त्यो रिन्यू हुँदैन रिन्यू किन हुँदैन भने आरबिसी मा न्यूक्लियस छैन भनेको मतलब अब डीएनए छैन भने डीएनए ले आरएनए ले प्रोटिन बन्दैन अनि प्रोटिन नबनेपछि त्यो मेम्ब्रेनलाई रिन्यू गर्ने प्रोटिनहरु मेम्ब्रेनमा नगएपछि त्यो मेम्ब्रेन कडा भइन्छ हरेक सेल मेम्ब्रेन फ्लुइडिटी हुन्छ के हुन्छ फ्लुइडिटी तरलता ठोस पदार्थ जस्तो सलिड जस्तो हुँदैन फ्लुइड नेचरको मेम्ब्रेन हुन्छ हाम्रो सेलको मेम्ब्रेनहरु जति फ्लुइड लाइक भयो फ्लुइडिटी भयो त्यसमा त्यति एजिङ प्रोसेस के हुन्छ स्लो हुन्छ अनि फ्लुइडिटी अफ सेल मेम्ब्रेन इज ड्यू टु कोलेस्टेरोलले गर्दा त्यही भएर कोलेस्ट्रोल चाहिने पनि मात्रा भन्दा बढी भयो भने हानि हो है त फ्लुइडिटी अफ मेम्ब्रेन नै कोलेस्ट्रोलले गर्दा हो अब त्यो फ्लुइडिटी मेम्ब्रेन भएको फ्लेक्सिबल मेम्ब्रेन हुन्छ आरबिसी को पनि अनि 120 दिन पुगेपछि त्यो लाइफ स्प्यान सक्यो त्यसको फेरि डीएनए ले आरएनए ले प्रोटिन बनाउन सक्दैन अनि मेम्ब्रेनको स्ट्रक्चरहरु रिन्यू हुँदैन त्यसपछि त्यो आरबिसी बग्दै गरेर स्प्लिनमा साङ्ग्रो ठाउँमा गयो भने फोल्ड हुन सक्दैन नि आरबिसी बाइकन के बनाएको कारणले एउटा के हो त फाइदा फोल्ड हुन सक्छ क्या किनभने बिचमा पातलो छ नि त बिचमा पातलो भएपछि फोल्ड हुन्छ फोल्ड भएपछि कुनै साङ्ग्रो ठाउँबाट फेरि निस्किएर फेरि ब्लड सर्कुलेसनमा आइहाल्छ तर फोल्ड हुन नसकेपछि अड्किन्छ फुट्छ त्यस्तो साङ्ग्रो ठाउँहरु प्रशस्तै स्प्लिनमा छ स्प्लिनमा है त साङ्ग्रो ठाउँहरु न्यारो स्पेसेसहरु स्प्लिनमा छ त्यही भएर आरबिसीहरु त्यहाँ मच्योर्ड आरबिसी 120 दिन पुगेको आरबिसी को मेम्ब्रेन कडा हुन्छ फोल्ड हुन खोज्दा फुट्छ त्यही भएर ग्रेभयार्ड अफ आरबिसी इज स्प्लिन भन्छ क्या ग्रेभयार्ड अफ आरबिसी के हो त स्प्लिन इज द ग्रेभयार्ड अफ आरबिसी किनभने त्यहाँ साङ्ग्रो ठाउँ टन्नै छ त्यसपछि अब तिमीलाई अप्सनमा कहिलेकाहीँ आरबिसी इज डिस्ट्रोयड इन स्प्लिन दियो अर्को अप्सनमा मैक्रोफेज अफ स्प्लिन दियो आन्सर इज मैक्रोफेज अफ स्प्लिनमा फुट्ने त हो तर स्प्लिन भित्र भएको मैक्रोफेजले फुटाउने हो मैक्रोफेज स्प्लिन को मैक्रोफेजले फुटाउने हो यो जानिराख सोधेन भने पनि स्प्लिनै दिन्छ प्राय अप्सनमा त्यही गरी दिइहाल्यो भने मैक्रोफेज अफ स्प्लिन इज द बेस्ट आन्सर है त सेकेन्ड बेस्ट आन्सर इज स्प्लिन इटसेल्फ अब आरबिसी भित्र हेमोग्लोबिन छ भनेर त मैले भने तर आरबिसी भित्र सेन्टरमा हेमोग्लोबिन बढी हुन्छ कि पेरिफेरीमा ल भन्न त Periphery. साइड से पेरिफेरी तिर सेन्टर त पातलो छ ओ बिचमा थिचिएको छ नि त बिचमा यसरी बाइकन्के बनाउनलाई बिचमा थिचिएको छ अनि त्यो पिगमेन्ट सरेर पेरिफेरीमा गयो कति बाटो छ अनि पेरिफेरी
पेरिफेरीमा गएपछि पेरिफेरीबाट हेमोग्लोबिनले बोकेको अक्सिजन छोड्न पनि सजिलो भयो नि त, सेन्टरबाट डिफ्युज गर्न पनि गाह्रो हुन्थ्यो हैन टिस्युलाई दिनलाई। त्यही भएर नेचरले बिचमा छिर्दै गर्दा बाइकन्केभ बनाउँदै गर्दा एउटा फाइदा त के भयो, सर्फेस एरिया बढेर धेरै अक्सिजन रिलिज एकैचोटि गर्न पाउने भयो धेरै सर्फेस एरियाबाट। अर्को बिचमा पातलो भएर हेमोग्लोबिन पनि के भयो त साइडमा सरेर साइडबाट अक्सिजन छोड्न पनि सजिलो भयो, दोस्रो फाइदा। अर्को खुम्चाइदिएपछि पानीहरू के गरी त्यहाँ छिर्यो भने एन्ड अस्मोसिस भयो भने सेल वाल नभएकाले गर्दा फुट्न सक्ने सम्भावना भयो है त। त्यो स्वेलिङ हुँदै गर्दा ठ्याक्कै थाहा पाउँछ, त्यहाँबाट युरिनरी ब्लाडरमा पानी पठाइदिइहाल्छ, त्यो फुट्नबाट जोगिन्छ हेमोलाइसिस हुनबाट। सो धेरै फाइदाहरू छ, यतिकै बाइकन्केभ बनाइदिएको हुँदैन, मल्टिपल फाइदा छ है त। अब हेमोग्लोबिन जुन छ फुटेपछि हेमोग्लोबिन हेम बन्छ, HAEM हेम प्लस ग्लोबिन। अब हेममा के हुन्छ भन्दा आइरन हुन्छ। अब हेममा आइरन चाहिँ कुन स्टेटमा हुन्छ भन्दा फेरस स्टेटमा हुन्छ। एउटा फङ्सनल हेमोग्लोबिन हो, अक्सिजन क्यारी गर्न मिल्ने खालको हेमोग्लोबिन हो भने फङ्सनल हेमोग्लोबिन हैज आइरन अलवेज इन द फेरस स्टेट, +2 अक्सिडेसन स्टेटमा हुन्छ यसको आइरन। जबसम्म यो फेरस आइरन हुँदैन हेमोग्लोबिनको हेममा तबसम्म यो फेरस आइरन तबसम्म यो हेमोग्लोबिनको हेमले अक्सिजन क्यारी गर्न मिल्दैन, गर्दैन किनभने फेरसले नै अक्सिजन क्यारी गर्ने हो, फेरिकले गर्दैन है त। फेरिकमा त +3 हुन्छ, उहिले हामीले पढेको। अब फेरस चाहिँ फेरिकमा कन्भर्ट हुन सक्छ, कसरी त भन्दा एउटा इलेक्ट्रोन डोनेट गरेर। अब फेरिकसँग फर्दर इलेक्ट्रोन छैन क्या डोनेट गर्नलाई। अब डोनेट गर्नलाई इलेक्ट्रोन छैन भने कसैलाई इलेक्ट्रोन चाहियो भने यो फेरिकसँग किन बाइन्ड गर्न जाला त, जसले दिन सक्छ त्यही गएर बाइन्ड गर्छ। अक्सिजनलाई चाहिएको इलेक्ट्रोन हो, उसले जहाँबाट इलेक्ट्रोन पाउँछ त्यही गएर बाइन्ड गर्छ। सो फेरससँग अक्सिजन गएर बाइन्ड गर्छ, फेरिकसँग गर्दैन। त्यही भएर फेरस स्टेटमा भएको हेमोग्लोबिनले मात्रै अक्सिजन क्यारी गर्न सक्छ, फेरिक स्टेटमा भएको हेमोग्लोबिनले अक्सिजन क्यारी गर्न सक्दैन। फेरिक स्टेटमा यदि हेमोग्लोबिनको आइरन छ भने त्यस्तो खालको हेमोग्लोबिनलाई के भन्छ अरे, के भन्छ ल कसैले भन्दा त एक्चुअली भन्नु त सर क्वेशन once again question फेरिक स्टेटमा भएको हेमोग्लोबिनको नाम के हो? युजुअली त हाम्रो जुन नर्मल फङ्सनिङ हेमोग्लोबिन छ त्यसमा त आइरन त फेरस स्टेटमा हुन्छ। फेरिक स्टेटमा यदि आइरन भयो भने हेमोग्लोबिनमा त्यसको नाम के हो? मायोग्लोबिन होइन, मिथेमोग्लोबिन मिथेमोग्लोबिन हो। मेट हेमोग्लोबिन है त, MET मेट हेमोग्लोबिन है त। मेट हेमोग्लोबिनमा आइरन कुन स्टेटमा हुन्छ? फेरिक स्टेटमा हुन्छ। यो मेट हेमोग्लोबिनमा फेरिक स्टेटमा आइरन हुन्छ। यस्तो खालको हेमोग्लोबिनले अक्सिजन क्यारी गर्न सक्दैन किनभने यो फेरिक आइरनले फर्दर इलेक्ट्रोन डोनेट गर्न सक्दैन अक्सिजनलाई, त्यही भएर अक्सिजन आएर यहाँ बाइन्ड हुँदैन है। अब है त जस्तै यो मेट हेमोग्लोबिनलाई अक्सिडाइज्ड हेमोग्लोबिन भन्न मिल्छ कि मिल्दैन? यस अक्सिडाइज्ड हेमोग्लोबिन भन्न मिल्छ? मिल्छ सर। मिल्छ नि, किनभने एउटा इलेक्ट्रोन लुज गर्यो भने अक्सिडेसन हैन, अक्सिडाइज्ड आइरन भयो नि त यो। त्यही भएर यस्तो खालको आइरन भएकोलाई हेमोग्लोबिनलाई अक्सिडाइज्ड हेमोग्लोबिन भन्दा पनि संकेत बुझ्नु। कहिलेकाहीँ गाह्रो क्वेसन एक आधवटा कथन कथाचित सोधिहाल्यो भने यही हो है त, अक्सिडाइज्ड आइरन। त्यो अक्सिडेसन कन्सेप्ट छँदैछ होला, त्यसरी बुझ्ने। अब यो पढिरहेछ भन्दैमा फिजिक्स चाहिँ फिजिक्सतिरै मात्रै लाउने, केमिस्ट्रीतिरै लाउने, बोटनीतिरै लाउने, त्यसरी ह्युमन सिस्टम ह्युमनको कुराहरू बुझिँदैन। त्यो भयभरको जे जति थाहा छ सबै रफ नलेजहरू अलिअलि जानेको सबै यो हामी शरीरमा जे जति पढ्छौँ त्यसमै लगाउने हो। जे जति जानेको छ सबै कुरा लगाउन सकिन्छ। इभन तिम्रो प्यारलल कम्बिनेसन, सिरिज कम्बिनेसन, ओम्स लहरू सबै लागू हुन्छ यहाँ, तर लागू हुने गरी पढ्न चाहिँ पर्छ। त्यसरी पढ्दा रमाइलो पनि हुन्छ, तिमी धेरै घन्टा पढ्न पनि सक्छौ।
अहिले टाइम पनि छ मजाले पढ्ने वर्ड रुटबाट बुझाउनु न कसको वर्ड रुटबाट ब्लर भयो बुझिरहेको छ कि छैन बुझिछ ए ल अब फेरि यो लेखौ हेमोग्लोबिनमा के हुन्छ सर ब्लर भयो तपाईको के ब्लर भयो प्रोटिन भयो सर ठीक भयो सर भयो ठीक छ अब ठीक छ यस सर एकदम हेमोग्लोबिनमा हेम प्लस ग्लोबिन छ अब हेमको स्पेलिङ HEM हेमे लेख्दियो अहिले अब यो जब आरबीसी फुट्छ आरबीसी हैन के भयो त फुट्यो ल यसरी क्रस गरेपछि फुट्यो त्यसपछि हेमोग्लोबिन बाहिर निस्किन्छ कहाँ प्लाज्मामा है त अब यो हेमोग्लोबिन तुरुन्तै के गर्छ त आरबीसी फुट्यो कहाँ स्प्लिनमा फुट्यो म्याक्रोफेजले फुटाइदियो स्प्लिनको म्याक्रोफेजले फुटाइदियो अनि त्यसपछि हेमोग्लोबिन बाहिर निस्क्यो त्यो म्याक्रोफेज स्प्लिनको म्याक्रोफेज भित्रै हेमोग्लोबिन चाहिँ हेम र ग्लोबिनमा ब्रेकडाउन हुन्छ फेरि भन्छु है त एउटा मच्योर्ड फुल्ली मच्योर्ड 120 दिन पुगिसकेको आरबीसी को मेम्ब्रेन कडा भइसक्छ त्यसपछि साङ्ग्रो ठाउँमा जान्छ स्प्लिनमा स्प्लिनको म्याक्रोफेजले त्यो साङ्ग्रो ठाउँमा अड्किसकेपछि त्यसलाई खाइदिन्छ म्याक्रोफेजले ठुलो कुरालाई खाइदिने हो नि त फेज भनेको इटिङ अनि खाइदिएपछि आरबीसी फुटाइदियो म्याक्रोफेजले स्प्लिनको म्याक्रोफेजले अनि फुटाइदिएपछि त्यो म्याक्रोफेज भित्रै आरबीसी भित्र भएको हेमोग्लोबिन बाहिर निस्क्यो तर छ म्याक्रोफेज भित्रै अब हेमोग्लोबिनलाई म्याक्रोफेज भित्रै त्यस्तो प्रक्रिया छ प्रोसेस छ जसले गर्दा हेमोग्लोबिनमा भएको हेम र ग्लोबिनलाई ब्रेकडाउन गरिदियो अब शरीर कस्तो छ भन्दाखेरि हाम्रो नेचर भन्दा हाम्रो जुन नेचर छ त्यो भन्दा विपरीत छ हामी केही कुरा प्लास्टिक ल्यायौं तरकारी किनेर अनि त्यसपछि नेक्स्ट टाइम तरकारी किन्न जाँदाखेरि हाम्रो त्यति होसै छैन कि म यही नेचरबाट कन्ज्युम गरेर यही नेचरलाई ध्वस्त बनाइरहेको छु त्यही प्लास्टिक नेक्स्ट टाइम तिमी बोकेर जाँदैनौ अर्को प्लास्टिक त्यही पसलेले नै दिन्छ प्लास्टिक थुपारेको छ अनि त्यसपछि एन्भाइरोमेन्ट बिग्रिरहेछ हाम्रो शरीरलाई बुझ्ने हो भने शरीरले जे गरिरहेछ त्यही गर्यो भने सुख छ त्यसमा शरीरले के गर्छ केही कुरा डिस्ट्रोय हुन लाग्दाखेरि त्यो डिस्ट्रक्सनबाट के फेरि रिसाइकल गरेर फेरि युज गर्न मिल्छ त्यो शरीरले उपभोग गर्छ फेरि कन्ज्युम गर्छ है त एकदमै रिसाइकल गर्नै नमिल्ने खालको छ भने मात्रै त्यसलाई वाटर सल्युबल बनाएर युरिन र स्टुलबाट निष्कासित गरिदिन्छ एक्सक्रिट गरिदिन्छ वाइ आरबीसी डाइज भन्ने क्वेशन आयो एकैछिन है आरबीसी डाइज भनेको फुट्नु त्यसको मेम्ब्रेन चाहिँ इन्ट्याक्ट रप्चर नहुने अवस्थामा आरबीसी हुनु भनेको लाइभ हो अलाइभ हो त्यही आरबीसी को मेम्ब्रेन रप्चर भयो टुक्रियो फुट्यो भने हामी आरबीसी मर्यो भन्छौं त्यो किन हुन्छ त भन्दाखेरि आरबीसी को मेम्ब्रेन 120 दिन भन्दा अगाडि चाहिँ फ्लेक्सिबल हुन्छ साङ्ग्रो ठाउँमा जाँदाखेरि त्यो आरबीसी ट्याक्कै फोल्ड हुन्छ अनि फुट्नबाट जोगिएर सर्कुलेसनमा फेरि आइरहन्छ तर उसको आयु पुगेपछि एज पुगेपछि त्यो आरबीसी को मेम्ब्रेन के हुन्छ कडा भइदिन्छ कडा अब फोल्ड हुन खोज्दा त्यो कडा कुरा फुट्छ नि त अथवा त्यो साङ्ग्रो ठाउँमा गएर फोल्ड हुन नसकेपछि अड्किन्छ अड्केपछि त्यहाँ बाधा भयो बाधालाई हटाउनलाई त्यहाँ म्याक्रोफेज छ क्या यहाँ आर्मी पुलिस त्यसले खाइदिन्छ अनि खाइदिएपछि भित्र त्यो फुटाउँछ त्यसलाई फुटाएर प्रोसेस गर्छ त्यही भएको यहाँ हेमोग्लोबिनबाट हेम र ग्लोबिन टुक्रियो अब हेममा भएको आइरन जुन छ फेरस आइरन त्यसलाई रियुज गर्छ रियुज गर्यो शरीरले ग्लोबिन भनेको त प्रोटिन हो प्रोटिनलाई के गर्छ एमिनो एसिडमा कन्भर्ट गरेर फेरि रियुज गर्यो है त रियुज गर्यो तर बाँकी पार्ट पनि हुन्छ यो हेमोग्लोबिन हेमको आइरन निस्केपछि बाँकी पार्ट है त बाँकी पार्टलाई बिलिभर्डिन भन्ने पिगमेन्टमा कन्भर्ट गरिदिन्छ स्प्लिनको म्याक्रोफेज भित्रै है त अनि यो बिलिभर्डिनलाई त्यसपछि एउटा एन्जाइम हुन्छ है त
बिलिभर्डिन रिडक्टेज यो याद नगरे पनि हुन्छ तर लेखिदिन्छु सर प्रोटिन पछि ए भन्नाले के दिनु भएको छ सर? हजुर प्रोटिन पछि ए भन्नाले के दिनु भएको छ? एमिनो एसिड Amino acid. एमिनो एसिड एमिनो एसिड एस्ट्रोम्यान्टिन के भनेको स्पेक्ट्रिन भनेको तिमीले सुदीपले भन्न खोजेको स्पेक्ट्रिन होला स्पेक्ट्रिन इज अ स्पेशल टाइप अफ प्रोटिन इन आरबीसी को मेम्ब्रेन व्हिच मेन्टेन्स द शेप अफ आरबीसी एस्ट्रोम्याटिन हैन होला स्पेक्ट्रिन हो स्पेक्ट्रिन है त ल एनीवेज यहाँ सुन है ध्यान दिएर एकदम इम्पोर्टेन्ट हो यो कथाबाट क्वेशन यो खानी हो यो त्यही भएर ध्यान दिएर सुन नबुझेको कुरा सोधिहाल्नु त्यही भएर अनम्युट गरिदिएको छ बिलिभर्डिन पिगमेन्ट हो रिमेनिङ पार्ट अफ हेम आइरन युटिलाइज गरिसकेपछि बाँकी पार्ट अफ हेमलाई बिलिभर्डिन भन्ने पिगमेन्टमा कन्भर्ट गरिदिन्छ बिलिभर्डिनलाई बिलिभर्डिन रिडक्टेज भन्ने एन्जाइमले यसलाई बिलिरुबिन भन्ने पिगमेन्टमा कन्भर्ट गरिदिन्छ बिलिरुबिन भन्ने पिगमेन्टमा है त अब यो बिलिरुबिन बल्ल ब्लडमा गयो क्या ब्लडमा यो यहाँसम्म चाहिँ कहाँ भयो म्याक्रोफेज भित्र भयो यहाँसम्म चाहिँ के भयो त म्याक्रोफेज भित्रै भयो म्याक्रोफेज भित्र के भयो कसको म्याक्रोफेज भित्र अब म्याक्रोफेज के हो त्यो अहिले डब्ल्युबिसी पढ्दाखेरि छर्लङ्गै बुझ्छौ त्यसपछि अहिले धेरैलाई थाहा पनि होला जन्डिसको कुरा आउँछ अहिले एकछिन सुन न यो थाहा भइहाल्छ सो फेरि भन्छु म फुल्ली मच्योर्ड आरबीसी को मेम्ब्रेन कडा भएपछि फ्लो मार्फत ब्लड फ्लो भएर स्प्लिनमा गएपछि स्प्लिनको साङ्ग्रो ठाउँ ब्लक गरिदिन्छ त्यसले फोल्ड हुन नसक्ने भावनाले अनि त्यो ब्लकेजलाई हटाउन स्प्लिन भित्र भएको म्याक्रोफेजले त्यो आरबीसीलाई खाइदिन्छ आरबीसी भित्र हैन हेमोग्लोबिन हुन्छ त्यो म्याक्रोफेजले फुटाइदिएपछि आरबीसीलाई त्यो हेमोग्लोबिन बाहिर निस्क्यो म्याक्रोफेज भित्रै अनि त्यसपछि हेमोग्लोबिन हेम र ग्लोबिनमा ब्रेकडाउन भयो म्याक्रोफेज भित्रै अनि हेममा भएको आइरनलाई निकालेर फेरि शरीरले फेरि रिसाइकल गरेर फेरि रियुज गर्यो रिमेनिङ पार्ट अफ हेमलाई बिलिभर्डिन भन्ने पिगमेन्टमा कन्भर्ट गरिदिन्छ स्प्लिनको म्याक्रोफेज भित्रै है त अनि अर्को ग्लोबिन भन्ने पार्ट प्रोटिन हो प्रोटिनलाई ब्रेकडाउन गरेर एमिनो एसिड बनाएर फेरि एमिनो एसिडलाई फेरि प्रोटिन सिन्थेसिसमा युज गरिहाल्छ यसको फन्डै क्लियर भयो तर बाँकी पार्ट अफ जुन हेम छ आइरन युज गरिसकेपछि त्यसलाई बिलिभर्डिनमा कन्भर्ट गरेर म्याक्रोफेज भित्रै बिलिभर्डिन रिडक्टेज भन्ने एन्जाइमले बिलिभर्डिनलाई बिलिरुबिन भन्ने पिगमेन्टमा कन्भर्ट गरिदिन्छ म्याक्रोफेज भित्रै बिलिरुबिन बन्यो आरबीसी फुटेर है त अब यो बिलिरुबिन चाहिँ त्यो स्प्लिनको म्याक्रोफेजले बल्ल त्यो ब्लडको प्लाज्मामा हाल्दिन्छ छोड्दिन्छ अब यो भएको बिलिरुबिन छ नि बिलिरुबिन यो चाहिँ वाटर इनसल्युबल हो भेरी भेरी इम्पोर्टेन्ट दिस इज वाटर इनसल्युबल है त वाटर इनसल्युबल तिमीहरू अहिले भर्खरै यो साउन नगते एन्ट्रान्स दिनेवाला त हैन नि होइन सर ए त्यही त होइन सर ल ल ल त्यसो भए ठिक छ त्यसो भए टाइम छ हामीसँग सो वाटर मलाई त्यो पठाउन न लिंक हजुर फ्री नानी हो नि अनि पठाउन न लिंक अनि म नि आउँछु उताबाट के भयो ल हाल्नु पर्ने हो तपाईँ आफ्नो पाउनु यिनीहरू आफ्नो कुरा गर्न थाल्छ हैन कसले के बोल्यो के छ क्वेशन सर छैन क्वेशन सर माइक अनम्युट भएको छ कसैको ए ल एनीवेज सो यो बिलिरुबिन जुन म्याक्रोफेज भित्र बनेको छ अनि यो बिलिरुबिन चाहिँ ब्लडको प्लाज्मामा हाल्दियो ब्लड नलेखेर प्लाज्मा लेखिदिउँ अझै राम्रोसँग PLASMA प्लाज्मा है त यो बिलिरुबिन जुन प्लाज्मामा हाल्दिन्छ नि म्याक्रोफेजले रिलिज गर्दियो प्लाज्मामा यो बिलिरुबिन चाहिँ वाटर इनसल्युबल हो वाटरमा सल्युबल छैन अब मलाई भन हाम्रो शरीरलाई
वाटरमा इन्सल्युबल हुने कुराहरूले टक्सिसिटी कज गर्न सक्छ किनभने हाम्रो शरीरमा फ्याटहरू पनि छ फ्याट डिजल्भ्स इन फ्याट फ्याटमा चाहिँ स्टोर हुन सक्छ एन्ड वाट एभर क्यान बी स्टोर्ड इन मे बी टक्सिक वाटर सल्युबल कुराहरू प्राय टक्सिक हुँदैन किन हुँदैन भन्दाखेरि वाटर सल्युबल कुराहरू एक्सेस खाइहाल्यो भने पनि शरीरमा प्रड्युस भइहाल्यो भने पनि युरिनबाट मिसिएर वाटर हो नि त युरिन स्टुलमा मिसिएर एक्सक्रिसन भइहाल्छ अब शरीरमै नरहेपछि टक्सिसिटी कसरी हुन्छ त हुँदैन है त त्यही भएर टक्सिसिटी हुनलाई लिपिड सल्युबल लिपिड LIPID लिपिड सल्युबल भनेको फ्याट सल्युबल कुराहरू टक्सिक हुन सक्छ हाम्रो शरीरलाई हामीले खाने औषधि पनि राम्रो डाक्टरले एकदमै कण्ठ पारेर राखेको हुन्छ कण्ठ भन्दा पनि उले बुझे हुन्छ अर्ग्यानिक केमिस्ट्री कुन चाहिँ लिपिड सल्युबल कुन चाहिँ लिपिड इनसल्युबल लिपिड सल्युबल औषधिहरू हो भने शरीरभित्र स्टोर धेरै हुन सक्ने खतरा हुन्छ अनि त्यसको साइड इफेक्ट बढी हुन सक्ने खतरा हुन्छ है त त्यही भएर त्यो औषधि सँगसँगै यो औषधिलाई काम गरिसकेपछि कसरी वाटर सल्युबल बनाएर शरीरभन्दा बाहिर सकेसम्म चाँडो फाल्दिने ताकि साइड इफेक्ट नहोस् भनेर त्यो प्रक्रिया पनि अपनाएको हुन्छ त्यही भएर जेनरल कुरा चाहिँ के हो भन्दा एनीथिङ विच इज लिपिड सल्युबल फ्याट सल्युबल लिपिड भनेको फ्याट एनीथिङ विच इज फ्याट सल्युबल इफ यु कन्ज्युम इट इन एक्सेस or if it is produced within the body in excess may be toxic हो अहिले अन्जिताले भिटामिन A D E K को कुरा गरिरहेछ तिमीलाई यदि क्वेशन सोध्यो which of the following vitamin may be toxic भिटामिन A D E K हो A D E K fat soluble हो यो कुराहरू तिमीले बढी मात्रामा खायो भने this can be stored in human body किनभने human body contains fat if it is stored in excess it may be toxic त्यही भएर जेनरल आइडिया त्यो हो अब के गर्ला त शरीरले ल भन्न त अब हामीले आइडिया कि लजिक लाउँ न यहाँ चाहिँ बिलिरुबिन वाटरमा इनसल्युबल भनेको लिपिड सल्युबल हो यो वाटर इनसल्युबल हुने बित्तिकै लिपिड सल्युबल हो सो यो त टक्सिक हो नि त यो त टक्सिक हो यो बिलिरुबिन चाहिँ स्टोर हुन सक्छ सो शरीरले के गर्ला त यसलाई सकेसम्म वाटर सल्युबल बनाउने वाटर सल्युबल बनाउनलाई तिमी एउटा कुरा फेरि जेनरल कुरा याद गर पोलार कम्पाउन्ड वाटर सल्युबल हुन्छ कि नन पोलार पोलार भनेको चार्ज भएको चार्ज पार्टिकल्स आर वाटर सल्युबल हैन त अब मानौ मैले यो बिलिरुबिनमा के यस्तो मलिक्युल जोड दिए जोड्नु भनेको एड गर्नु भनेको जोइन गर्दिनु भनेको कन्जुगेट गर्दिनु हो So if this bilirubin somehow can be conjugated with a charged particle, polar particle, that is conjugation process के गरी execute गर्न सक्यो भने यो जुन water insoluble, fat soluble जुन bilirubin छ यो water soluble हुन्छ त्यसपछि यसलाई के गरी युरिनमा मिसाउन सक्यो र स्टुलमा मिसाउन सक्यो भने एक्सक्रिसन त सम्भव भयो हो त्यो आइडियाले नेचरले के गर्छ त भन्दा यो जुन वाटरमा नघुलिने सल्युबल नहुने बिलिरुबिनलाई म्याक्रोफेज भित्र अब प्रक्रिया त छैन फर्दर त्यसपछि उले प्लाज्मामा हाल्दिन्छ प्लाज्मामा हाल्दिएपछि त्यो प्लाज्मा त बगेर शरीरभरि जान्छ जहाँ जहाँ पठाउनु पर्ने यो प्लाज्मामा हामीसँग प्लाज्मा कन्टेन्स एल्ब्युमिन है त सो प्लाज्मामा भएको प्लाज्मामा बिलिरुबिन छ अहिले बिलिरुबिन यो चाहिँ कन्जुगेटेड बिलिरुबिन हो कि अनकन्जुगेटेड अहिले स्टरको बिलिनको कुरा आउँछ एकैछिन सुन अनकन्जुगेटेड है त अनकन्जुगेटेड कन्जुगेट जोडिएको छैन जोइन गरिएको छैन है त सो दिस बिलिरुबिन क्यान बी कल्ड वाटर इनसल्युबल बिलिरुबिन और लिपिड सल्युबल बिलिरुबिन और इट इज बेटर टु से इट इज अनकन्जुगेटेड बिलिरुबिन हो नाउ वेयर क्यान कन्जुगेसन प्रोसेस ह्यापन भन्दा हाम्रो धेरै जसो सबभन्दा बिजिएस्ट सबभन्दा धेरै काम गर्ने अर्ग्यान नै लिभर हो हार्ट जस्तो लाग्छ हैन हार्ट लिभर हो सो अब यो बिलिरुबिनलाई त थाहा छैन हामी कहाँ जानुपर्छ भन्ने कुरा यो त लिभरमा जानुपर्छ यो अनि मात्र लिभरले त्यसलाई कन्जुगेट गरेर कन्जुगेटेड बिलिरुबिन फर्म हुने हो वाटर सल्युबल अनि बिलिरुबिनले त के गर्दिन्छ त भन्दाखेरि त्यो लिभरले यसलाई कन्जुगेट गरेर बाइलमा मिसाएर बाइल त वाटर कन्टेन्ट छ त्यहाँ अनि वाटर सल्युबल पछि बाइलमा मिसियो
बाइलमा मिसिएपछि त्यो गल ब्लडरमा गएर स्टोर हुन्छ अनि गल ब्लडरबाट जब त्यो कन्जुगेटेड बिलिरुबिन आन्द्रामा जान्छ नि त हेपाटोप्यानक्रियाटिक डक्ट भएर त्यो ड्युडेनममा रिलिज हुन्छ नि त सो त्यहाँ गयो अब कन्जुगेटेड बिलिरुबिन कहाँ गयो त स्मल इन्टेस्टाइनको ड्युडेनममा गयो अनि त्यो खानासँग मिसियो स्टुलसँग मिसियो है त अब स्टुलसँग मिसिएपछि त्यहाँबाट के भयो त बाहिर स्टुलबाट बाहिर फाल्यो स्टुलमा मिसिएको जुन बिलिरुबिन छ नि त्यसकै नाम चाहिँ स्टर्कोबिलिन हो अघि समीरले त्यहाँ लेखेको छ स्टर्कोबिलिन भन्दा है त स्टर्कोबिलिन भनेको के हो भन्दा फेरि सुनौ अहिले त अनकन्जुगेटेड बिलिरुबिन छ यो अनकन्जुगेटेड बिलिरुबिन प्लाज्मामा छ प्लाज्मामा भएको एउटा प्रोटिन एल्ब्युमिन भन्ने हुन्छ एल्ब्युमिन त्यो एल्ब्युमिनले यो बिलिरुबिनलाई के गर्छ बाइन्ड गर्छ त्यसलाई समात्छ एल्ब्युमिनले यो वाटर इन्सल्युबल अनकन्जुगेटेड बिलिरुबिनलाई समातेर अनि ब्लड बगेर प्लाज्मा बगेर जब लिभरमा जान्छ एल्ब्युमिनले त्यसलाई लिभरमा छोडेर आफू फेरि प्लाज्मामै बसिरहन्छ अनि लिभरले पायो के पायो अनकन्जुगेटेड बिलिरुबिन अनि यसलाई कन्जुगेट गरिदिन्छ एउटा चार्ज्ड पार्टिकल भएको कम्पाउन्ड अब त्यो नाम नजान ग्लुकुरोनाइड भन्ने छ ग्लुकुरोनिक एसिडबाट आउँछ त्यो एड गरिदिन्छ यसलाई जस्ट यति बुझ कि चार्ज पार्टिकल भएको कम्पाउन्ड यसमा एड गरिदिएपछि अब यो पोलार कम्पाउन्ड भयो अब त्यो बिलिरुबिनको नाम हामीले के भन्ने त कन्जुगेटेड बिलिरुबिन भन्ने अब लिभरले कन्जुगेटेड बिलिरुबिन बनाइसकेपछि यो वाटर सल्युबल भयो किनभने पोलार भयो चार्ज पार्टिकल भएको भयो त्यसपछि यो बाइलमा मिसिन सक्छ किनभने बाइलमा वाटर छ बाइल बगेर जब गल ब्लडरमा स्टोरेजको लागि जान्छ अनि जब गल ब्लडरबाट बाइल बगेर हेपाटोप्यानक्रियाटिक डक्ट भएर ड्युडेनममा रिलिज हुन्छ हो अनि त्यसपछि त्यहाँ कन्जुगेटेड बिलिरुबिन चाहिँ खानासँग मिसिन्छ डाइजेस्टेड फुडसँग मिसिन्छ अनि स्टुल चाहिँ येल्लो हुन्छ किनभने बिलिरुबिनको कलर नै येल्लो हो है त चार्ज पार्टिकल के हो भनेर कृतनले सोधेको छ चार्ज पार्टिकल भनेको ग्लुकुरोनाइड भन्ने हुन्छ एउटा मोलिक्युल ग्लुकुरोनिक एसिड भन्ने है त त्यसमा ग्लुकुरोनाइल ट्रान्सफरेज भन्ने एउटा एन्जाइम हुन्छ त्यो अहिले त्यति डिटेल पर्दैन सुनेकै भरमा बुझ खाली आइडिया ल्याऊ कि चार्ज पार्टिकल यसमा एड गरिदिने हो कन्जुगेटेड बनाउनलाई दुई तीनचोटि भन्छु यो म दुई तीनचोटि भन्छु भन्दैमा ध्यान दिएर नसुन्ने फेरि भनिहाल्छ भनेर नसोच हरेक चोटि राम्रोसँग ध्यान देऊ यही कण्ठ होस् यो फेरि यहाँ सुन के भयो त भन्दा अनकन्जुगेटेड बिलिरुबिनलाई कसले लिभरमा लग्यो त एल्ब्युमिनले लग्यो त्यसपछि लिभरले त्यसलाई कन्जुगेट गरिदियो त्यसपछि बाइलमा मिसाइदियो बाइल कहाँ गयो गल ब्लडरमा गयो गल ब्लडरबाट बगेर हेपाटोप्यानक्रियाटिक डक्ट हुँदै ड्युडेनममा गयो ड्युडेनममा स्टमकबाट आएको खानासँग मिसियो अनि यो बिलिरुबिन त येल्लो पिगमेन्ट हो नि त अनि त्यो डाइजेस्टेड खानासँग मिसिएपछि स्टुलको कलर कस्तो भयो येल्लो भयो र त्यो बिलिरुबिन जुन स्टुलसँग मिसिएको छ त्यसकै नाम चाहिँ स्टर्कोबिलिन हो क्या STERCO स्टर्कोबिलिन है त अब यसलाई अलिकति अझै इलाबोरेट गरेर बुझ्नु पर्दा जब लिभरले अनकन्जुगेटेड बिलिरुबिनलाई कन्जुगेटेड बनाउँछ अनि जब उसले बाइलमा मिसाएर ड्युडेनममा पुग्छ नि कन्जुगेटेड बिलिरुबिन हो त्यहाँ आन्द्रामा भएको ब्याक्टेरिया हुन्छ त्यहाँ त्यसले त्यसलाई अक्सिडाइज गरेर त्यो कन्जुगेटेड बिलिरुबिनलाई इन्टेस्टाइनमा भएको ब्याक्टेरियाले युरोबिलिनोजेन बनाइदिन्छ त्यसलाई युरोबिलिनोजेन अहिले सुन्न मात्र यसलाई अहिले कम्प्लिट गरौँला युरोबिलिनोजेन हो त्यो युरोबिलिनोजेन भनेको अक्सिडेसन भइसकेको कन्जुगेटेड बिलिरुबिन नै हो त्यो वाटर सल्युबल बिलिरुबिन नै हो त्यो युरोबिलिनोजेनको 80% स्टुलबाट मिसिएर बाहिर फ्याँकिन्छ त्यही भएर बिलिरुबिन शरीरभन्दा बाहिर फ्याँकिने मेन स्रोत चाहिँ स्टुल हो है त अनि 20% जति हाराहारीमा त्यसपछि ऊ सर्कुलेसनमा फेरि फर्केर अनि ब्लड बग्दै गरेर त्यहाँ किडनीमा जान्छ किडनीले युरिन बनाउँदै गर्दा त्यो वाटर सल्युबल बिलिरुबिन भइसक्यो नि त अब है त त्यसपछि युरिनमा मिसिएर तिमी युरिन येल्लो हुनुको कारण पनि
त्यही युरो बिलिनो जेनले गर्दा हो। बाँकी जुन 20% थियो है त त्यसलाई युरो बिलिन भन्छ बाहिरको है त। युरिनमा भएको बिलिरुबिन कन्जुगेटेड बिलिरुबिनलाई युरो हेलो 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 क्यों यार सर हजुर स्टप हुनुभयो सर। आ गया अड्किनु भयो तपाईँ। सरको नेट गयो त्यही हो अब। रोय के हो है? ओ सुशान्त दोस्त के छ? सरको नेट गयो जस्तो लागिरहेको। सर कता जानुभयो कतिखेर गएको सरको नेट? एकछिन बेला गयो। कता जानुभयो चाहिँ बेला थाहा छैन होइन। हेलो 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 ओ युवराज